इनपुटहरु हाम्रो 8 वटा हुन्छ 8x1 मक्समा र आउटपुट हरु हाम्रो के हुन्छ एउटा हुन्छ ठीक छ अब सिलेक्सन लाइनमा XYZ को भ्यालु हुने हो सिलेक्सन लाइनमा अब XYZ कि त ABC अब सिलेक्सन लाइन के मान्छौ ABC मान्छौ कि XYZ मान्छौ त्यसको भ्यालु राख्ने सिलेक्सन लाइनमा ठीक छ अब ABC माने मैले ABC माने भने के हुन्छ यहाँनिर A B C अब के गर त्यसको लागि ट्रुथ टेबल बनाऊ ठीक छ ट्रुथ टेबल बनाउँदाखेरि अब ABC लेखा A B C अब 0 0 0 देखि कहाँसम्म लेख्नु पर्यो 1 1 1 सम्म ठीक छ अब कुन अब यो फंक्सन आउटपुटहरु त हाम्रो कुन मिन टर्मको लागि 1 हुन्छ कुन मिन टर्मको लागि 1 हुन्छ भन त 0 के दिएको छ 3 हजुर सर 0 3 5 6 7 0 3 5 6 7 6 7 भनेपछि यो पोजिसनमा 1 हुन्छ नि आउटपुट यहाँनिर ठीक छ 0 3 5 6 7 मा 1 हुन्छ हैन भनेपछि यहाँ के गर्ने यहाँनिर अब यो इनपुटहरु जुन 8 वटा छ त्यसमध्ये 0 इनपुट 1 हुन्छ अर्को हाम्रो 3 इनपुट 1 2 3 इनपुट 1 हुन्छ 5 इनपुट 1 हुन्छ 6 इनपुट 1 हुन्छ 7 इनपुट 1 हुन्छ अरु बाँकी इनपुटहरु के हुन्छ हाम्रो 0 हुन्छ ट्रुथ टेबलको आउटपुटमा अब कहाँनिर 0 छ कहाँनिर 1 छ त्यो अनुसार यहाँनिर हामी के गर्ने इनपुट राख्ने यसरी नै हामी 8x1 मक्सबाट इम्प्लिमेन्ट गर्न सक्छौं अब 8x1 मक्सबाट इम्प्लिमेन्ट गर्दाखेरि त यो सिम्पल नै भयो नि जस्ट के गर्ने 8x1 मक्स बनाउने ABC सिलेक्सन लाइन राख्ने र इनपुटहरु हाम्रो अब ट्रुथ टेबलमा कहाँ 1 छ कहाँ 0 छ त्यो अनुसार इनपुट राख्दिने ठीक छ तर त्यो क्वेशनको एम भनेको के हो भन्दा त 4x1 मक्स इम्प्लिमेन्ट गर्ने एम हो है कि त ल्याङ्ग्वेजमा यसरी एक्सप्लेन गरे 8x1 मक्स गर्दा पनि हुन्छ किनभने साइज त दिएको छैन अब 4x1 मक्सले इम्प्लिमेन्ट गर्नु पर्यो भने त्यो बेलामा के गर्छौ अब हामी अस्ति पनि भनेको थियौ होला सायद तिमीहरुकोमा 4x1 मक्सले इम्प्लिमेन्ट गर्नु पर्यो भने ABC तीनवटा मध्ये कुनै दुईटालाई सिलेक्सन लाइन मान्ने र एउटालाई के मान्ने इनपुट मान्ने ठीक छ अब कुनै एउटालाई ABC मध्ये कुनै एउटालाई इनपुट मान्ने र दुईटालाई के गर्ने सिलेक्सन लाइन मान्ने ठीक छ अब कुनलाई इनपुट मान्ने भन त त्यसैलाई गरौँ कुनलाई इनपुट मान्ने भन त एलाई इनपुट मान्ने कि बीलाई इनपुट बीलाई इनपुट मान्ने हुन्छ भनेपछि ए र सी लाई के गर्नु पर्यो सिलेक्सन लाइन मान्नु पर्यो सिलेक्सन ए र सी लाई सिलेक्सन लाइन मान्नु पर्यो इनपुट हाम्रो बी को फर्ममा हुन्छ ठीक छ अब के गर्ने यहाँनिर I0 यो भनेको हाम्रो I0 को भ्यालु छ I0 I1 I2 I3 अब हामीले बी लाई मानेका छौं भनेपछि के लेख्ने यहाँनिर बी ड्याश लेख्ने बी लेख्ने त्यसपछि I0 लेख्ने I1 लेख्ने I2 लेख्ने I3 लेख्ने अब ट्रुथ टेबलमा हेर त ट्रुथ टेबलमा बी को कुन ठाउँमा 0 छ ट्रुथ टेबलमा बी मा मात्रै हेर है ट्रुथ टेबल जुन बनाएका छौ ABC 0 0 0 देखि 1 1 1 सम्म
र यो हाम्रो जुन फंक्सन छ यसमा यो ट्रुथ टेबलमा बी को कुन कुन पोजिसनमा 0 छ 0 0 0 देखि 1 1 1 सम्म बनाऊ 0 0 1 0 1 0 बी को कुन कुन यो ट्रुथ टेबल कम्प्लिट गरेपछि बी को कुन कुन पोजिसनमा 0 छ भन त 1 2 अनि त्यसपछि 4 5 हैन 1 2 5 6 मा हुन्छ हैन सर बी मा मात्रै हैन बी मा कुन पोजिसनमा 0 छ 0 1 2 यसरी 2 1 त नि 2 मा छ 0 मा पनि छ नि 0 1 अनि 2 3 हैन डायगोनली बी मा 1 हैन सर 1 2 3 नभो हैन 0 1 2 त्यो पनि भन कति टाइम लाग्छ तिमीलाई अब हेर त यो बी को पार्ट हो हैन एबीसी भयो भने कुन पोजिसनमा 0 छ 0 मा 1 मा 1 4 5 4 5 भनेपछि यहाँ के लेख्नु पर्यो 0 1 4 5 1 कहाँ छ 2 3 2 3 6 7 6 7 2 3 6 7 अब के गर्ने कुन मिन टर्म्सहरु छ हाम्रो त्यो मिन टर्म्सहरुलाई सर्कल गर्ने कुन मिन टर्म्सहरु छ ती मिन टर्म्सहरुलाई सर्कल गर्ने भन त कुन मिन टर्म्सहरु छ क्वेशनमा 0 3 0 3 5 6 7 5 6 7 हजुर सर 6 7 अब के गर्ने बी ड्याश र बी दुईटैमा सर्कल भयो भने आउटपुट के आउँछ हाम्रो बी ड्याश र बी दुईटैमा सर्कल भयो भने आउटपुट के आउँछ हाम्रो रुलमा के हुन्छ आउटपुट भन बी ड्याश र बी दुईटैमा सर्कल भयो भने आउटपुट के हुन्छ 1 हुन्छ 1 हुन्छ भनेपछि यहाँनिर के भयो 1 आयो र कुनै एउटामा सर्कल छ भने के हुन्छ कुनको सर्कल हो त्यो टर्म हुन्छ ठीक छ भनेपछि यो 0 भनेको बी ड्याश को टर्म हो यो 3 भनेको बी को टर्म हो यो 6 भनेको बी को टर्म हो भनेपछि अब इनपुटहरु यहाँनिर i0 को ठाउँमा के हुन्छ अब बी ड्याश हुन्छ i1 को ठाउँमा के हुन्छ i1 को ठाउँमा के हुन्छ अब b1 हुन्छ i2 को ठाउँमा के हुन्छ हाम्रो b2 हुन्छ सरी b मात्रै छ नि त i1 को ठाउँमा b i2 को ठाउँमा b i3 को ठाउँमा 1 भनेपछि यसरी हामी के गर्न सक्यौ भन्दा त 4 + 1 मक्सलाई हामी इम्प्लिमेन्ट गर्न सक्यौ जसमा लेख्ने त्यहाँ ल्याङ्ग्वेजमा सेलेक्सन लाइन हाम्रो ए र सी छ र इनपुट हाम्रो बी को टर्ममा छ बी भेरिएबल को टर्ममा हाम्रो के छ इनपुट छ त्यो कुरा चाहिँ ल्याङ्ग्वेजमा लेख्नु पर्छ ठीक छ क्लियर भयो हजुर सर
सर्कल गर्दाखेरि अब कुनैमा सर्कल भएन भने 0 हुन्छ है। जस्तै यहाँनिर त सबैमा सर्कल भइराखेको छ, तलमाथि कुनै एउटामा सर्कल छ, कुनैमा सर्कल भएन भने के हुन्छ 0 हुन्छ, दुईटैमा सर्कल भयो भने 1 हुन्छ, एउटामा सर्कल भयो भने कुन टर्ममा सर्कल छ त्यो टर्म हुन्छ। यसरी हामी मक्सले के गर्न सक्छौँ, इम्प्लिमेन्ट गर्न सक्छौँ। ठिक छ, क्लियर भएन? अब जुनसुकै टर्मलाई मक्सले इम्प्लिमेन्ट गर्न सक्छु। सर अब नेक्स्ट अब के छ, अब पिएलए हैन, पिएलए अब पिएलए र पिएल को के डिफरेन्स छ त्यो पहिला बुझ्नु पर्यो। पिएल र पिएलए को के डिफरेन्स छ कसैलाई थाहा छ? मेन डिफरेन्स पिएलए मा अर र एन्ड गेट दुईटैलाई प्रोग्राम गर्न मिल्छ, गर्न मिल्छ। पिएल मा चाहिँ अर गेटलाई मिल्दैन। ठिक छ, पिएलए मा अर र एन्ड दुईटै के हुन्छ हाम्रो प्रोग्रामेबल हुन्छ, तर पिएल मा एन्ड मात्रै हाम्रो प्रोग्रामेबल हुन्छ, अर हाम्रो के हुन्छ फिक्स्ड हुन्छ। ठिक छ, मेन डिफरेन्स। अब त्यही कुरा हामीले इम्प्लिमेन्ट गर्छौं भने अब हामी के गर्न सक्छौं हैन, त्यही कुरा यदि हामी इम्प्लिमेन्ट गर्छौं भने एउटा बुकमा त्यो कनेक्सन होला, त्यहाँनिर हामी के गर्छौं गेटहरू बनाउँछौं, जुन चाहियो त्यो मात्रै जोड्छौं, जुन चाहिएन त्यो जोड्दैनौं। त्यसरी पनि एउटा गर्न मिल्छ, तर त्यो गर्नका एक्जाममा टाइम बढी लाग्छ। त्यही भएर के गर्ने भने जस्तै अब हाम्रो यो फंक्सन इम्प्लिमेन्ट गर्नु छ पिएलए बाट भने अब हामी के गर्छौं, जस्तै अब x1 x2 x1 x3 ड्याश x1 ड्याश x2 ड्याश x3 f2 इक्वल टु x1 x2 x1 ड्याश x2 ड्याश x3 प्लस x1 x3 यो फंक्सन हामीलाई पिएलए बाट इम्प्लिमेन्ट गर्नु छ भने अब सबभन्दा पहिलो अप्सन के खोज्ने, यसलाई सिम्प्लिफाई गरेर अझै सिम्पल बनाउन मिल्छ कि मिल्दैन। त्यो मिल्छ भने सिम्प्लिफाइड टर्मको के गर्ने भन्दा त एक्सप्रेसन मात्रै बनाउने। ठीक छ, भनेपछि अब हाम्रो क्वेशन के थियो अहिले, कुन टर्म थियो हाम्रो? कुन टर्म? मिन टर्महरु सर। त्यो मिन टर्म्सहरुबाट के म्यापबाट बनाएर सिम्प्लिफाई गर्न मिल्छ कि मिल्दैन। ठीक छ, पिएलए बाट या पिएलहरुबाट छ भने के गर्ने, सिम्प्लिफाई गर्ने पहिलो स्टेप। ठीक छ, सिम्प्लिफाई गर्न मिल्दैन भने अब त्यही एक्सप्रेसनलाई इम्प्लिमेन्ट गर्नु पर्यो। सिम्प्लिफाई गर्न मिल्छ भने सिम्प्लिफाइड एक्सप्रेसनलाई इम्प्लिमेन्ट गर्नु पर्यो। ठीक छ, भनेपछि सिम्प्लिफाई गरेर हेर्ने के म्यापबाट सिम्प्लिफाई गर्न मिल्छ कि मिल्दैन। मिल्छ भने सिम्प्लिफाइड एक्सप्रेसनको इम्प्लिमेन्ट गर्ने, मिल्दैन भने त्यही एक्सप्रेसनलाई इम्प्लिमेन्ट गर्ने। ठीक छ, र अब जस्तै यो इक्जाम्पलमा हामीले के गरेका छौं, यहाँनिर हामीले क्रसले रिप्रेजेन्ट गरेका छौं। क्रस भनेको हाम्रो के हो भन्दा त प्रोग्रामेबल। क्रसले के रिप्रेजेन्ट गर्छ, प्रोग्रामेबल रिप्रेजेन्ट गर्छ। डटले के रिप्रेजेन्ट गर्छ, हाम्रो फिक्स रिप्रेजेन्ट गर्छ। यो कुरा चाहिँ बुझिराख्नु पर्यो। डटले फिक्स, डट फिक्स, क्रस प्रोग्रामेबल। भनेपछि यहाँनिर हामीले के गर्यौं, अब यहाँ x1 मा क्रस गर्यौं भनेपछि x1 छ, यहाँ x2 मा क्रस गर्यौं x1 x2 भनेपछि यो p1 मा के आयो हाम्रो x1 x2 आयो। p1 मा के आयो हाम्रो x1 x2 आयो। र प्रोग्रामेबल एन्ड पार्ट प्रोग्रामेबल छ। यसको मिनिङ के हुन्छ, यो क्रस हामी जहाँ पनि राख्न सक्छौं। यो क्रस हामीसँग अप्सन छ, यहाँ पनि राख्न सक्छौं, यहाँ पनि एज पर आवर रिक्वायरमेन्ट। तर टर्म चेन्ज हुन्छ। एज पर आवर रिक्वायरमेन्ट हामीले
क्रस के गर्न सक्छु भन्दा त जुनसुकै टाइममा राख्न सक्छु, त्यही भएर यो के भयो प्रोग्रामेबल भयो। त्यस्तै अब P2 को लागि हेरौँ। अब P2 को लागि के छ यहाँनिर x1 छ, अर्को के छ हाम्रो x3 ड्यास छ, भनेपछि x1 x3 ड्यास। P3 को लागि के छ हाम्रो x1 ड्यास, अर्को हाम्रो x2 ड्यास x3, भनेपछि यो P3 भयो। P4 को लागि के छ हाम्रो x1 x3 x1 x3। अब F1 मा के चाहियो, अब x1 x2 के चाहियो त्यो हामी के गर्छौँ अर गेटमा राख्छौँ। ठीक छ, भनेपछि P1 P2 P3 लाई अर गेटमा राख्यौँ। हामीसँग अप्सन, हामी यहाँ पनि अप्सन छ, हामीसँग प्रोग्रामेबल छ यो पार्ट, तर हामीलाई यो 3टा टर्म मात्रै चाहिए भएको यहाँनिर मात्रै हामी के गर्यौँ कनेक्सन गर्यौँ। ठीक छ। अब त्यस्तै F2 को लागि अब हामीले P1 P3 P4 हामीसँग अप्सन, P2 लाई पनि हामी गर्न सक्छौँ, तर यो के छ भन्दा त अब प्रोग्रामेबल भएको भएर हामीले P1 P3 P4 मात्रै चाहिने भएको भएर तिनीहरू मात्रै के गरेका छ भनेर क्रसले रिप्रेजेन्ट गरेका छौँ। यसरी हामी F1 F2 के गर्न सक्यौँ, हामी रिप्रेजेन्ट गर्न सक्यौँ। ठीक छ। अब त्यसैलाई अब जस्तै अब यो टर्महरू छ हाम्रो, A को टर्म छ, B टर्म छ, भनेपछि यसलाई हामीले पिएलले इम्प्लिमेन्ट गर्नु पर्यो भने अब XYZ फेरि त्यसको कम्प्लिमेन्ट नट गेट राख्ने। अब कुन एन्डको टर्ममा कुन के चाहिन्छ हाम्रो XY चाहिन्छ, भनेपछि यो गेटको आउटपुट के भयो XY भयो। अर्को XZ ड्यास चाहिन्छ हामीलाई, भनेपछि यो गेटको आउटपुट XZ ड्यास भयो। भनेपछि अब प्रोग्रामेबल नै हो, प्रोग्रामेबल नै हो भने फेरि क्रस नोटेसन युज गर्ने, यहाँनिर क्रस नोटेसन युज गरेर हामीले के गर्ने अर गेट राख्ने। अर गेटको आउटपुट A छ र यसरी हामी के गर्न सक्छौँ पिएलले रिप्रेजेन्ट गर्न सक्छौँ। अब त्यस्तै अब सपोज गरौँ यो Y1 को एक्सप्रेसन गिभेन छ। अब यो एक्सप्रेसनहरू गिभेन छ भने सबभन्दा पहिला के गर्नु पर्यो, केमेप बनाएर सिम्प्लिफाई गर्न मिल्छ कि मिल्दैन त्यो गर्नु पर्यो, चेक गर्नु पर्यो। सिम्प्लिफाई गर्न मिल्छ भने सिम्प्लिफाइड एक्सप्रेसन क्यालकुलेट गर्नु पर्यो र सिम्प्लिफाइड एक्सप्रेसनको हामी के गर्छौँ भन्दा त हामीले पिएलएबाट इम्प्लिमेन्ट गर्छौँ हामी। त्यसपछि पिएलको कुरा गर्दाखेरि अब पिएलमा त अर पार्ट हाम्रो फिक्स छ, अर पार्ट फिक्स छ भने अब कि त हामी डाइरेक्टली के गर्न सक्छौँ, के कनेक्सन चाहिन्छ, हामीसँग अप्सन त छैन यहाँनिर अरमा, कि त डाइरेक्टली हामीले यहाँनिर के जोड्नुपर्छ जोडिदिन्छौँ एउटा अप्सन, कि त अर्को हामी यसको सट्टा के गर्न सक्थ्यौँ भन्दा त हामी डट राखेर पनि गर्न सक्थ्यौँ। जस्तै यहाँनिर हामीले डट राख्यौँ भने, डट राख्यौँ भने यो कनेक्सन फिक्स भयो, यो कनेक्सन फिक्स भयो, यो कनेक्सन हटाउन मिल्दैन, अब अरू ठाउँमा पनि कनेक्सन राख्न मिल्दैन। त्यही भएर हामी के भन्छौँ फिक्स्ड अर कनेक्सन इन पिएल। ठिक छ। भनेपछि अघि अब तिम्रो जुन क्वेसन थियो त्यो क्वेसनलाई के गर केमेपबाट सिम्प्लिफाई गर, केमेपबाट सिम्प्लिफाई गर, केमेपबाट सिम्प्लिफाई गर्न मिल्छ कि मिल्दैन? केमेप बनाउनु पर्छ सर एकचोटि। केमेप एकचोटि बनाऊ, ठिक छ। सिम्प्लिफाई गर, सिम्प्लिफाइड एक्सप्रेसनलाई अब जसरी यहाँनिर हामीले कनेक्सन गऱ्यौँ नि, यहाँनिर हेर्नु त, जसरी यहाँनिर हामीले कनेक्सन गरेका छौँ यसरी के गर्ने कनेक्सन गरेर बनाउने। कुन टर्महरू चाहिन्छ त्यो टर्ममा के गर्ने क्रस राख्ने र त्यसरी हामीले एक्सप्रेसन के गर्न सक्छौँ हामी बनाउन सक्छौँ। ठिक छ, कन्सेप्ट क्लियर भयो? हजुर सर भयो सर। सर जस्तै एउटा अब यसमा सर एउटा लास्ट क्वेसन चाहिँ सर, जस्तै छ नि त्यो हाम्रो त्यहाँ 3टा एन्ड गेट आएको छ नि सर, अब यता हजुर सर अब यस्तो त्यो केसमा चाहिँ 4वटा एन्ड गेट निक्लियो सर है सर, भन्ने चाहिँ त्यही अर गेटसँग 3टा हुँदा पनि कुन चाहिन्छ त्यो त्यहाँ क्रस गर्ने। 4वटा एन्ड गेट छ यहाँनिर हैन, हजुर 4वटा एन्ड गेट मध्ये अब F1 को लागि 3वटा एन्ड गेटलाई प्लस गर्नु पर्यो, F2 को लागि अर्को 3वटा एन्ड गेटलाई प्लस गर्नु पर्यो। कुन एन्ड गेटको कनेक्सन चाहिन्छ, जस्तै F1 मा x1 x2 प्लस x1 x3 ड्यास प्लस x1 ड्यास x2 ड्यास x3 भनेपछि कुन गेट एन्ड गेटको आउटपुटहरू हो यो, त्यो आधारमा के गर्ने क्रस राख्ने। F1 मा F2 मा कुन एन्ड गेटको आउटपुट छ त्यो कनेक्सनमा के गर्ने क्रस राख्ने। क्रसले यहाँनिर के रिप्रेजेन्ट गर्यो हाम्रो प्रोग्रामेबल पार्ट रिप्रेजेन्ट गर्यो। त्यही हामीले डट लेखेको भयो, अरू अप्सन हुन्थेन, त्यही नै कनेक्ट गर्नु पर्थ्यो र त्यो के हुन्थ्यो हाम्रो फिक्स पार्ट हुन्थ्यो। यो उ चाहिँ हाम्रो यो F1 F2 चाहिँ केमेपबाट आउँछ हैन सर? यो F1 F2 केमेपबाट आउँछ हो।
हुन्छ सर हुन्छ जस्तै अरू अब क्वेसन चाहिँ के छ त अरू केही छ स्टेट डायग्रामहरू सर यो म्याग्निट्युड कम्प्यारेटरतिरको हेर्नु हो सर म्याग्निट्युड कम्प्यारेटरको छ मैले त्यही 4D म्याग्निट्युड कम्प्यारेटर सरले पढाउनु म्याग्निट्युड कम्प्यारेटर हजुर अरू के छ म्याग्निट्युड कम्प्यारेटर बाहेक अरू केही सर त्यो च्याटमा एउटा क्वेसन हालेको छ हेर्नु त त्यो Design a combinational circuit with 3 input XYZ and 3 output ABC. When the binary input 4, 5, 6 or 7, the binary count is 1 less than the input. ठीक छ यहाँनिर के गर्नु पर्यो यसको लागि हाम्रो इनपुटहरू XYZ छ आउटपुटहरू ABC छ र बाइनरी इनपुट हाम्रो 4, 5, 6 or 7 भयो भने बाइनरी आउटपुट हाम्रो के हुन्छ इनपुट भन्दा लेस यो कम्प्लिट क्वेशन हो यो हजुर हो सर त्यस्तै छ बुकमा when the binary input 4, 5, 6 or 7 the binary output is less than the input अरु बाँकीको लागि अब के भनेको छैन 4, 5, 6, 7 बाहेक छैन सर यति छ क्वेसन एकचोटि मलाई यो बुककै क्वेसन पठाउ त एकचोटि है 4, 5, 6, 7 को लागि त ठीक छ बाइनरी आउटपुट हाम्रो लेस देन इनपुट भयो र बाँकीको लागि के भनेको छ केही भने होला त्यहाँनिर 0, 1, 2, 3 को लागि के भनेको छ अदरवाइज 0 कि त अदरवाइज केही भने होला त्यसमा कलेजले दिएको बुकमा हो जल हैन त्यो केइसी को छ नि केइसी को त्यही त केइसी को कति पेज नम्बरमा भन्नु त एकचोटि कुन चाहिँ क्वेशन 141 एकचोटि भेरिफाई गर त त्यही नै छ कि अरु केही पनि भनेको छ वान 41 मा त मक्सहरुको छ र उज्जवल मोडल क्वेशनमा
म्यासेन्जर ग्रुप चेक गर त शिशिर एक फेरि हुन्छ यार हुन्छ मैले सर हजुर यही क्वेसनमा नि उम्, 0 1 2 3 मा चाहिँ आउटपुट ग्रेटर देन इनपुट हुने अनि त्यसपछि 4 5 6 7 मा चाहिँ आउटपुट लेस देन 1 हुने भन्यो भने चाहिँ कसरी गर्ने ग्रेटर देन के 1 ग्रेटर देन कि 2 ग्रेटर देन त्यो स्पेसिफाई गर्नु पर्यो नि 1 ग्रेटर देन द इनपुट ठिक छ त्यो भयो भने कुरा मिल्छ जस्तै के पहिला ट्रुथ टेबल बनाऊ कम्बिनेसन सर्किटको सबै डिजाइनमा के गर्नुपर्छ ट्रुथ टेबल बनाउनु पर्छ ट्रुथ टेबल कसरी बनाउने जस्तै अब इनपुटहरु x y z भनेको छैन x y z आउटपुटहरु के भनेको छ abc भनेको छैन a b c भनेको छ अब यो 0 0 0 इनपुट को पैटर्न बनाऊ 0 0 0 0 0 1 अरु पनि बनाइराखे हो x y z a b c त्यसपछि 0 1 0 3 4 5 6 7 अब हेर त यो पनि खासमा 0 हो यो 1 2 3 4 5 6 7 के भनेको छ क्वेशनमा कुन को लागि हाम्रो ग्रेटर देन 1 र कुन को लागि लेस देन 1 उज्जवलको क्वेशनमा के छ 4 5 6 और 7 मा बाइनरी आउटपुट इज लेस देन 1 भनेको छैन 4 5 6 7 भनेपछि हेरौँ त 4 5 6 7 को लागि आउटपुट के हुन्छ हाम्रो लेस देन 1 4 मा अब 4 को आउटपुट के आउनु पर्यो लेस देन 1 भनेको 3 3 भनेको 0 1 1 ठीक छ अर्को 5 को आउटपुट 4 आउनु पर्यो भनेपछि 1 0 0 6 को आउटपुट 5 आउनु पर्यो भनेपछि 1 0 1 7 को आउटपुट 6 आउनु पर्यो भनेपछि 1 1 0 ठीक छ र अब बाँकी अब सन्तोषीले के भनेको थियो बाँकीको लागि ग्रेटर देन 1 गर्यो भने हैन भनेपछि 0 को लागि के हुनु पर्छ 1 आउनु पर्छ 0 0 1 1 को लागि के आउनु पर्छ 2 आउनु पर्छ 0 1 0 2 को लागि के आउनु पर्छ 3 0 1 1 3 को लागि के आउनु पर्छ 4 1 0 0 अब के गर्ने यो ट्रुथ टेबल बन्यो ट्रुथ टेबल बनेपछि त अब गर्न मिल्यो ए को लागि के म्याप बनाउने ए को लागि के म्याप बनाउने बी को लागि के म्याप बनाउने सी को लागि के म्याप बनाउने र तीनटै के म्याप बनाइसकेपछि एक्सप्रेसनहरु के आउँछ त्यो अनुसार के गर्ने सर्किट बनाउने एबीसी को एक्सप्रेसनहरु के म्यापबाट के आउँछ त्यो अनुसार के गर्ने सर्किट बनाउने ठीक छ भन्छ त्यहाँ एबीसी मा के त्यो 0 0 0 0 0 1 हरुको लागि के राखेको छ त्यहाँनिर ग्रेटर देन 1 राखेको छ छैन सर 0 मा 0 नै छ 0 मा 0 नै छ 1 मा 3 छ 2 मा 3 छ 2 मा 3 छ आउटपुटहरु 3 मा 4 छ 3 मा 4 छ 4 मा 3 छ 5 मा 4 होला हैन
भनेपछि यो माथिको पनि केही कुरा क्वेसनमा मिसिङ छ के माथिको अब यो 0 देखि 3 सम्म अब के राख्ने त्यो कुरा चाहिँ क्वेसनमा मिसिङ छ त्यो पार्ट पनि त्यही अनुसार एड्रेस गर्नुपर्छ है क्वेसनमा भयो सर ल सर अनि त्यो फ्लिप फ्लपको हल्का क्यारेक्टरिस्टिक त्यो टेबल हुन्छ नि त्यो ट्रुथ टेबल कसरी कसरी हुन्छ अलि भनिदिनु न एकला ट्रुथ टेबल कि क्यारेक्टरिस्टिक टेबल कि अर्को हाम्रो एक्साइटेसन टेबल कुन टेबल त्यो हुन्छ नि सर 0 1 भयो भने के हुने हाम्रो काउन्टर डिजाइन गर्दाखेरि चाहिन्छ नि सर पछाडि एक्साइटेसन टेबल हो एक्साइटेसन टेबल हजुर सर अब त्यो चाहिँ ट्रुथ टेबलबाट एनालाइसिस गरेरै हामीले लेख्नुपर्ने हुन्छ ट्रुथ टेबलबाट एनालाइसिस गर्ने ठीक छ र त्यसपछि लेख्ने ठीक छ त्यही म एउटा चाहिँ भनिदिन्छु अब त्यसको लागि के बुझ्नु पर्यो एसआर फ्लिप फ्लपको जस्तै हामीले एसआर फ्लिप फ्लपको गर्छौँ भने एसआर फ्लिप फ्लपको हामीलाई के चाहियो नर्मल ट्रुथ टेबल चाहियो ठीक छ नर्मल ट्रुथ टेबलमा हामीले के भनेको छौँ एसआर फ्लिप फ्लपमा 0 0 मा के हुन्छ हाम्रो भन्नु त 0 0 मा के हुन्छ एसआर फ्लिप फ्लपको 0 0 मा इनपुट 0 0 नो चेन्ज ठीक छ भनेपछि यहाँनिर हेरौँ यो अब एक्साइटेसन टेबलमा त अब आउटपुटबाट इनपुट लेख्नुपर्छ भनेपछि यहाँनिर मैले एउटा के लेखेँ 0 0 लेखेँ 0 0 मा यो के भयो क्युटीबाट क्युटी +1 नो चेन्ज भयो ठीक छ एउटा 0 0 लेख्न पाइयो यसको लागि अर्को मैले 0 1 लेखेँ भने 0 1 माथि नै लेखेँ भने एसआर को ठाउँमा क्युटी +1 को भ्यालु के आउँछ क्युटी को भ्यालु जेसुकै भए पनि क्युटी +1 को भ्यालु के आउँछ 0 आउँछ एस को भ्यालु 0 आर को भ्यालु 1 भयो भने क्युटी +1 को भ्यालु के आउँछ आउटपुट 0 आउँछ ठीक छ भनेपछि यहाँनिर के गर्न मिल्यो अब 0 0 एस को ठाउँमा 0 आर को ठाउँमा 0 फेरि एस को ठाउँमा 0 आर को ठाउँमा 1 हुँदाखेरि के आयो भन्दा त हाम्रो आउटपुट यहाँनिर 0 आयो ठीक छ अब नो चेन्ज को लागि 0 0 को लागि 0 बाट 0 भएको हामी भन्न सक्यौं र अर्को 0 1 एस को भ्यालु 0 आर को भ्यालु 1 राख्दाखेरि पनि क्युटी को भ्यालु के आउँछ 0 आउँछ भनेपछि यहाँनिर यो क्युटी 0 क्युटी +1 0 मा हामीले के लेख्न सक्यौं यहाँनिर 0 क्रस लेख्न सक्यौं त्यही अनुसार एनालाइसिस गर्नुपर्छ है अब त्यस्तै यहाँनिर हेरौँ यो सेकेन्डमा अब एस को भ्यालु 1 आर को भ्यालु 0 भयो भने त्यो बेलामा आउटपुट के आउँछ क्युटी +1 को भ्यालु 1 आउँछ ठीक छ अब यो बेलामा अब हाम्रो क्युटी को भ्यालु 0 छ भने पनि या क्युटी को भ्यालु 1 छ भने पनि आउटपुट के आउँछ 1 नै आउँछ अरु अप्सनहरु छैन अब यो 1 0 मा के हुन्छ यहाँनिर अब एस को भ्यालु 0 आर को भ्यालु 1 भयो भने एस को भ्यालु 0 आर को भ्यालु 1 भयो भने क्युटी +1 के आउँछ हाम्रो 0 आउँछ क्युटी को भ्यालु 1 भयो पनि हाम्रो के आउँछ 0 आउँछ यहाँनिर माथि 0 हुँदाखेरि पनि 0 आएको थियो र त्यसपछि फेरि लास्टमा 1 1 मा हेरौं 1 1 मा के हुन्छ एउटा त नो चेन्ज गर्न मिल्यो नो चेन्ज को लागि के हुन्छ 0 0 ठीक छ अर्को आउटपुट 1 आइराखेको छ आउटपुट 1 लाई हामीले 1 0 लेख्न सक्छौं यसको भ्यालु 1 आर को भ्यालु 0 भयो भने आउटपुट के आउँछ क्युटी +1 1 आउँछ भनेपछि यो यसको ठाउँमा त अब 0 1 दुईटै हुन सक्यो त्यही भएर हामी के रिप्रेजेन्ट गर्यौं क्रस रिप्रेजेन्ट गर्यौं अब त्यही ट्रुथ टेबलबाटै एनालाइसिस गर्ने ट्रुथ टेबल थाहा छ भने के गर्ने एनालाइसिस गर्ने ट्रुथ टेबलमा अब एसआर इनपुट हुँदाखेरि आउटपुट के हुन्छ
त्यो हामी डिटरमाइन गर्छौँ। अब यहाँनिर आउटपुट थाहा छ भने हामी त्यो अनुसार इनपुट के हुन सक्छ त्यो हामी एक्साइटेसन त्यो हामी डिटरमाइन गर्छौँ। भनेपछि त्यही अनुसार ट्रुथ टेबलकै आधारमा एनालाइसिस गरेर हामी आउटपुटहरूबाट हामी इनपुट क्यालकुलेट गर्न सक्छौँ हामी। ठिक छ, एसआर प्रिप्रुफको यसरी नै छ। अब त्यस्तै जेके प्रिप्रुफहरूमा एनालाइसिस गरेर गर्ने है। क्लियर भयो? ओके सर। अब बाँकी चाहिँ तिमीहरूको अब के प्रोग्राम भनेको थियो मलाई? म्याग्निट्युड कम्पेरेटर भनेको थियो है। अरू केही प्रोग्राम छैन? अब म्याग्निट्युड कम्पेरेटरको लागि यस्तो गर्यो त्यो गर्नको लागि टाइम पनि लाग्छ होइन। बाँकी अब भोलि हाम्रो लास्ट क्लास हुन्छ, भोलि हामी म्याग्निट्युड कम्पेरेटर रिसर्च गरौँला। अरू बाँकी केही प्रोग्राम छैन होइन। त्यो गर्दा अलिक फिगर अलिक ठुलो छ, एक्सप्लेन गर्न अलिक टाइम लाग्छ, त्यही भएर भोलि गरौँ है। हुन्छ सर, त्यसो भए भोलि म्याग्निट्युड कम्पेरेटर गरौँ। भोलि बरु म टाइम सिसिरलाई भनौँला अब कुन टाइममा गर्ने भनेर है। हुन्छ सर। त्यसो भए आजलाई यति गरौँ। अब भोलि म्याग्निट्युड पार्ट मात्रै हामी रिभिजन गरौँला। त्यसपछि बाँकी केही छ भने अब पछि केही प्रोग्रामहरू छ भने सोध्दै गर्दा हुन्छ। र मैले क्लोज गरेँ है त्यसो भए। थ्याङ्क यू सर।